सो गाइज हेलो। हामी चाहिँ आज एउटा एग्रो फार्म जुन चाहिँ लेलेमा रहेको छ त्यता भिजिट गर्न आएका छौँ। सो यो लेले भन्ने ठाउँ चाहिँ नि तपाईँको ललितपुर जिल्लामै पर्छ, गोदावरीमा पर्छ। सो यता आउने बाटो चाहिँ जावलाखेलबाट आउँदाखेरि लगभग 46 मिनट्स देखाउँछ तपाईँलाई गुगल म्यापमा। सो यता आउनलाई चाहिँ हामी जावलाखेलबाट यो चापागाउँ डोबाटोको भाटपट्टि नि सुपर मार्केट जुन छ, सो त्यो सुपर मार्केटको बाटो हुँदै आउँदाखेरि हामी थेचो थेचोको बाटो हुँदै आउँछौँ र त्यहाँबाट हामी चापागाउँ पुगिसकेपछि चापागाउँबाट चाहिँ नि दुईवटा रोड डिभिजन हुन्छ। चापागाउँ सकिने बित्तिकै त्यो रोड एउटा चाहिँ लेले नै जाने मेन रोड भयो, तर त्यो रोड नलिकन हामी चाहिँ यता यो मुलडोल रोडबाट चाहिँ नि जङ्गलको बाटो हुँदै लेलेतिर आउँछौँ। सो त्यहाँ आउँदाखेरि चाहिँ नि लेले उता नपुग्दै एउटा त्यहाँ एउटा प्लटिङ भएको ठाउँ छ। सो त्यो प्लटिङ भएको ठाउँको साइडमा नै त्यो अहिले हामी जुन आएको छौँ फार्म त्यो रहेको छ। सो त्यहाँ सोध्नु भयो भने तपाईँले त्यहाँ थाहा पाउनुहुनेछ। सो यो फार्मको स्पेसियालिटी चाहिँ नि यता इट्स लाइक अ रिजोर्ट जहाँ चाहिँ नि होमस्टेहरू पनि हुन्छ। प्लस अब तपाईँले फार्मको भाइब इन्जोय गर्न सक्नुहुन्छ। यहाँ यु क्यान सी डिफ्रेन्ट काइन्ड अफ फार्म एनिमल्स एन्ड अल्सो इन्जोय द लोकल क्विजिन्स with a serene viewpoint. एक्चुअली यो फार्म चाहिँ अझै पनि अफिसियल्ली स्टार्ट भएको छैन। मैले बुझेको अनुसार चाहिँ नि वैशाखबाट चाहिँ यहाँ लन्च हुन्छ, जहाँ चाहिँ नि एउटा फुटसल टुर्नामेन्ट पनि हुन्छ। बाइ द वे यता फुटसल पनि छ, अनि सो यु क्यान इन्जोय द्याट एज वेल। अनि आई विल अपडेट हियर वन्स आई गेट द इन्फर्मेसन अबाउट इट।